आउनुहोस् हिजो झैं आज हामी श्री स्वस्तानी व्रत कथाको चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ। एक चित्त भएर भगवान शिवलाई सम्झिएर, माता सतीलाई सम्झिएर, स्वस्तानी भगवतीलाई सम्झिएर यो प्रसङ्गलाई जसले श्रद्धा भक्तिको साथ श्रवण गर्नेछ उसको घर परिवारमा कहिल्यै पनि झैझगडा हुँदैन भनेर यहाँ शास्त्रहरूले वर्णन गरेको छ। त्यसकारणले गर्दा यो प्रसङ्ग बडो श्रद्धाको साथ श्रवण गर्नुहोला। जसले एक चित्त भएर स्वस्तानी माताको कथा श्रवण गर्छ उसको परिवारमा कहिल्यै पनि झैझगडा हुँदैन, सदा सर्वदा मेलमिलाप रहन्छ। त्यसकारणले गर्दा ध्यान दिएर मन लगाएर स्वस्तानीको कथा हजुरहरूले पहिलो, दोस्रो, तेस्रो अध्याय कथा श्रवण गरिसक्नु भएको छ। आउनुहोस् अब चौथो अध्यायको कथालाई पनि श्रवण गर्नुहोस्। सबैजनाले कथा सुन्नुभन्दा अगाडि हातमा चन्दन, अक्षता, फूल लिएर नमस्कार गरेर बस्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, फूल स्वस्तानीको पुस्तकमा चढाइदिनुहोस्। आउनुहोस् अब एकचित्त भई कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष, भाङ, धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झेर तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घर पुगेर भगवान शिवले भिक्षा माग्नुभयो। हे विष्णु, म यति धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदी कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला। अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले
धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखालाई छलेर सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि नसुने झैँ गरी केही भन्नु भएन, केही पनि उत्तर दिनु भएन। सन्यासी रूप महादेवसित जान्छु भनेर भगवान नारायण वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन तिमीले। हामी छँदैछौँ नि तिम्रो लागि, तँलाई दुःख हुन दिने छैनौँ हामी। अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि मातापिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ। मातापितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हुन्छ भनी मातापिताको नजिक गएर, हे माता, हे पिता, अब आज्ञा पाए म जाने थिएँ भनेर सतीदेवीले भनिन्। अनि दक्ष प्रजापति र बिरानीले धैर्य धारण गरेर जाऊ छोरी भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँड्नुहोला। यस्तै किसिमका अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्था देखी यी वृद्ध अवस्था भएको म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गर्नुभयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले भगवान शिवले देखाउनुभयो। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ। मलाई परिश्रम भयो, एकछिन सुत्तछु भनेर भगवान शिवले विष, भाङ, धतुरो खाई बाहिरै सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो? केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखी हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरेर, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी, रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र, खाइ होली भनी करुणामूर्ति भगवान शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भनेर भगवान शिवले भन्नुभयो सतीदेवीलाई। सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी, नभएको घर कहाँ हेर्न जाउँ?
फेरि बनाउनु परेमा हजुर वृद्ध म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनेर महादेव जुरुक्क उठ्नुभयो। उठेर खरको भित्तामा लात्तले हान्नुभयो। उज्जवल कैलाशको दर्शन गराइदिनुभयो। अनेक मणिमाणिक्यले जडेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लानुभयो। अनि भन्नुभयो, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फूलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले बडो श्रद्धाको साथ सती माताको भगवान शिवसँग विवाह भएको प्रसङ्ग सुन्नुभएको छ। यसरी हजुरहरूले कथा सुनेर कथा सुनिसकेपछि फेरि हातमा पुष्प लिएर हात जोडेर बस्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता फूल स्वस्थानी माताको पुस्तकमाथि चढाइदिनुहोस् र दाहिने हातले देब्रे कान देब्रे हातले दाहिने कान समातेर पुस्तक ढोग्नुहोस् अनि भन्नुहोस् स्वस्थानी माताको